हामी आज क्याम्पिङ हिँड्दैछौँ र हल्का तल खाएको देखाउँलाई तल गरिदिनु Yeah. ये एकदम कडा चीज हो उतैबाट हैटी हैटी तपाईं श्रीमती भाउजू त्यहाँ देख्दैन देख्नु हो त्यसको पिए बेला चीज बहुत कडा चीज हो एक पालको आवश्यक छ एक पाल हैन एक पाल अर्को हालि ल एक पाल के मात्रै सुन्ने यताबाट खारखुर गरेर आको पाइन त यो पाल ल्याउ त मैले एकदम त्यो कोही केटी हल्लाइ हल्ला कोही ताज हल्लाइ हल्ला कोही अक्षी हल्ला हल्ला छुट्टै भन्नुभयो त भने आऊ जाऊ जाऊ परतैमा हालिदिए पर ढिक छ त पाँचुलो ठाउँ छ त एक पाँचुलो जस्तो खुनेर हल्का गरेर माथि हालिदिए आसम मजाले ओछिदिए भइगयो केटी राख बढिया केटी राख्यो भने म खालीबाट लौटी पनि आइन जना लाग्छु अनि हेर यतै बस्छु माउन कुन नसुमान नौ जगन्नाथ मापै भन्नुभयो त मम्मीले त्यही डाइरेक्ट माउबाटै छ यही झोला लिदिँदै यो बनाउन तरिका नसिकिदिनु मैले यो तरिका थाहा छ यो चीज नभने बोइल गर्ने मैले पहिला पानीमा बोइल गर्ने ठुलो भर्न के दाउरा छ नि एक भाँडा अर्को किन ठुलो कितले इन्जेक्सन पाए तातोमा लाग्यो एक पेटी नै पकाउने दुई चार डल्ला गोबी अहिले तपाईँ दुई चार डल्ला गोबी भयो अघि नै मैले चना बनाइने यो चनाको केटी मैले यहाँ बनाएको चना छ चना भिजाइदिने चनासँग पाइखाने पनि छ तर अब यहाँ अब कोही बेला भिडौँ न काका काका अरे राजा आउनुहोस् यतातिर डाँगीबाट लोके डाँगी दुई जोडी आएको लोकबाट के ल्याउनु भयो तपाईँले कति लिँदैन त्यसैले मगाएको छ भने चाहिँ नत्र मिलाइकन हामी दिल हामी किनभने होइन सोध्छ त
हामीले माथि तपाईँले के ठान्ने हामीले माथि 2 गरेरमा रहेछ 500 रुपियाँ किलो दिएपछि मिलाइकन दिनेपछि त म अब सुकिया नै भन्नु अन्त लिनुभन्दा उयो पैसा खोजेको हाल्ने अब एउटा होइन अन्त हजुर भनिया छन् नदिनेपछि यसो न हामी यही काममा बेल हिजो गयौँ होइन दिनुहुन्छ भने चाहिँ दिनुहोस् हजुर हामी 500 रुपियाँ किलो हाल्यौँ होइन यही पुरै 500 कति छ हाम्रो सिजा हो यसो कति छ 500 मा लाग्यो भने अलि सतुवा रेट छैन के हजुर यहाँ अङ्कल यो लिने कस्तो भनेपछि यहाँ सुन गम्मत एकै ठाउँमा 1 क्विन्टल पाइयो भनेपछि दिनु छैन भाडा बुढो भएका त के दिनुहुन्छ भने चाहिँ ल्याउनुहोस् एउटा होइन तपाईँलाई एउटा होइन एउटा भएको हामी बुढा मान्छेलाई पनि के ढाँडौँला होइन दिनुहुन्छ भने चाहिँ दिनुहोस् त्यही त अङ्कल तपाईँ होइन यसो न बोकेर तपाईँको त्यो कुयो जाने ल्याउनुहोस् कतिको कति चाहिँ पैसा छ घर कुन ठाउँ हो यो ठाउँमा घुसी च्याउ पहिला कति हुन्थ्यो अहिले घुसी च्याउ हुँदैन यति एरिया घुमेर यति पाइने यति एका घर हुनुपर्ने नपाउने घर हुनुपर्ने पहिला गएको अहिले कमाएर पाउनु होला तपाईँ हेर्नको लागि होइन आँखा कान्नलाई औषधि गर्नलाई गयो मैले तातो पनि भने धेरै फिबर भने जाडो गरेर थाहा छ म गर्ने मान्छे हामी भोलि नै भोलि कति जान्छ 40 मन जान्छ सरैमा निक्लिएन तान्देपछि आउँदैन त्यो छुट्यो भने माथि उठ्नुभयो त्यो रहिरहन्छ त्यो छुट्टी जान्न जान्नु भन्ने बुहारीसिको रहेछ मुनाइबाट त्यहाँ तिमीले दिए त्यो छोरीले दिएर त्यो लगाएर पछि भित्र तपाईँ एक बेला बाहिर तातो पनि तुम घर कहाँ छ त बेटा घर नै हाम्रो घर त यही छ त तापनि कहाँ घर जग्गा छ यहाँ जग्गा के पहिला पुरानो घर कहाँ पुरानो घरमा लालबहादुर साइड दिनुहुन्छ लालबहादुर साइडले घर आएछ नि त घरैदेखि घर हाम्रो रोडमा मात्र धेरै माथि छ त अलि माथि लास्ट माडो त्यो पैसा मात्रै खर्च भयो खाना खुनेर त्यसै पैसा खर्च भयो त्यहाँबाट फेरि छोरो अनि त्यस्तै तातो पानी धेरै ठाउँ भेटाएँ मैले सुइयाले त्यो कालो क्या हो मोदी अनि अब मान्छे नआइकन त्यो घोडामा झोला यति गाडी मेरो दाइको छोरो पढेर मात्रै हिँड्दैछ हामी त्यस्तै एसएस पास गरेर त्यो जापानी भाषा पढेर आउने होइन 12 किलोमिटर आउनेले एकदम राम्रो जापानी ताको भाषा पढेको छ अलिक बढी छ सुरुमा अलि किनेपछि त्यही त पेलिहाल्छ नि क्या सुरुमा जानेलाई पछि गएको 25 होइन अहिले 400 भने बस्नु तपाईँ अब भोक लागि त यार मेरो पछि भयो भाइ हात्ती छ होइन पेटपट्टि छ त्यो हात्ती भन्छ भइहाल्छ भइहाल्यो कुरा गर्नु पऱ्यो एक हात्ती छ एक हात्ती तँलाई दिने भए तर पेटपट्टि भाइको पेटपट्टि खा भन्नु त भयो त्यहाँ यस्तो हो नि त बाहिर जाउँ बाहिर गएर अलिकति पानी हाल पानी हालेर खाउँ केही फरक पर्दैन दुईटा ग्लास दाजु अब पानी है पानी पिरो भएछ अरे उसलाई उसलाई दियो यो ढाल्ला है फेरि यो क्यामेरातिर फोकस गरेर
40 की बात है 40 से साल दियो 500 चिउरा मिसा पनि थियो आइगयो नि त्यो उठ्नु न नास्ता पनि हुन्छ दाइ चिउरा छ दाइ चिउरा ठुलो भन्ने भाइ चिउरा छ त्यति उतापट्टि छ त निकाल्ने पछाडिपट्टि छ त एउटा पुको भित्र भुजा नै भुजे हालौँ अब चिउरा रहन्छ बुवाले आएन मम्मी चिउरावाला भुजा हा चिउरा छैन यहाँ आउनु न कता पुगी त कस्तो हो के हो मैले मार जरा निकाल्ने त रे चिउरा छैन चिउरा नै ओ के रे उ बद्नु नै त नि मोबाइल किन फोन गर्नु त ल्याउ त भुजावाला पिरोवाला भुजा पिरो भुजा पिरोवाला हो नि पिरो यही पिरो भएर हामी भुजा मिसाउनु लाग्यो त्यही त यो पिरो लास्ट पिरो हेलो म यहाँ मात्र पानी मिसाएर तिमी खाने के हुन्न मिसाएर खाऊ पानी जस्तो हुन्छ त्यस्तै छोटीले बुलाए ढिलाई हेवी चीज ले आया रे वो ब्रांडेड वाला चीज किधर गया क्या करती है तीन दिन यार दामी आउँछ त्यो ओ रोटी छैन भाउजी यहाँ बनिवना सरकार त्यो आइछ रे पिटै नै पिटी मैले खाने त्यो मैले उ बनाएको छु भाउजी हामी रोटी आलु पठाउनु अल्लै त्यो रिसिप्टमा हुँदै अहिले पानी पर्ने जन मजा आइन्छ किन दिनु छ त यही छ पानी यहाँ आइ बनिवना सरकार आइगयो रे किन चाहिँ अबको 10 मिनेट पुग्छ रोटी खायौँ भने रोटी खाने रोटी कसरी रोटी मात्रै 30 रुपैयाँ ल्याउँ क्या बाउलाई जाले भन्ने म ठाउँमा आउँदा आई कम्युनिटी कति पर 5 ले खाने अलिक पनि लेगतिर त फेरि रोटी बहुत दामी हुन्छ नि यहाँ दाई हुन्छ त 70 रुपैयाँ हुन्छ ठुलो बाबा 50 रुपैयाँ ढिका अहिले यति ज्ञान पनि ल्या मैले देखाउ अब लेगतिर के हुन्छ फ्रेस हुन्छ हामी जति आज काम आज बस्नु पनि हुन्छ हामीलाई माथि मेरो बस्ती छ माछा मायामा आउँदै रहेछ बिनामा जे भयो नि देवा तिमी गरे म तपाईको 3 प्लेट थियो नि 600 रुपैयाँ हो तपाईले 15 अघि पुरै फुल कस हाल्दियौ एउटा फुल कसको लगभग यहाँ 100 रुपैयाँ बटन ले लियो यस्तो यस्तो गरिएन अब हुनु भोलि खाने के खाने आज माथि खाने अहिले क्यामेरा बोला तिमीहरूलाई म आइडिया सिकाउँछु आवश्यक पर्दैन बिसर कुरा तपाईँ सुरुमा गएपछि म हाल्दिनु भाइ भोलि म अहिले गर्नु न त्यसो के नखाएको यो भनेमा यो भनेमा म मलाई दाइ एक बोतल ल्याउनु न अरू दुई बोतल म त खान्न गिलास मात्र ओए कान्छा कस्तो छ सर के पातल छ अलि पातलो पातलो लाग्यो मैले लास्ट मैले कोर्स मिसाइदिउँ यसमा ठिक छ यो आधी बोतल भनौँ कि एक बोतल भनिदिउँ भाइ अलि बढी ल्याए भाइ पनि बडो खाऊ अहिले पिरो पनि खानुपर्छ कि के भन्नु फाइदा हुन्छ अघि नै भन्नुपर्छ म एउटा मात्रै हाल्थेँ एउटा हाल्दैन थिएँ म दुइटै हालिदिउँ क्या एकदम बढी वाला भने यस्तो चिज ल्याएको छ यार भाइले यार बहुत बढिया चिज यो चिज मेरो होटलमा चाहियो यार हजुर यो चिज मेरो होटलमा चाहियो भने क्या यस्तै खेजन्ने हुन्छ भुवा जन्ने हुन्छ सानो खेत खेजन्ने कति हुन्छ खेता यतिमै बोल्दैन नाच्नु ठिक छ त्यसो त खेजन्नलाई ठिक छ रोटी ल्याइन आउनु पर्ने रहेछ होटलले कोचिङ अलिक भाउजी आउँछ क्या खेजन्नलाई खानु यहाँ हुन्छ नि रोटी अहिले आउँछ क्या बहिनी बनाएको रोटी आइगरी भाउजी अनि मैले खराइ खाने भने त बुझ्छु
तर खाना मेरो त खाना बनाएको छ फेरि मैले त्यो भात पकाएको छु क्या भात खाने छ भातसम्म भात खाँदै खाएन नि मैले नखा तिमी खाने म दिन्छु मैले तिमी न हालेको त अलिकति अलिक झोलसँग खाउँदै भात हाल्नु त तिमी न भात हालिदिउँ क्या दाइ एउटा रोटी माग्नु त जति दिन रोटी पर ल्याए त बाबु यार रोटी घर जाने क्या रोटी यार जति दिन रोटी पर ल्याए त है नहीं यो लोकल रक्सी भनेको प्योर रक्सी हो क्या यो कुनै नराम्रो केमिकल हालेर बनाउनु यतातिर तलतिर बजारतिर मात्र हो अनि त्यस पछाडि अरू अरू खानुभन्दा यो चाहिँ बेस्ट हो क्या रिल्याक्स पनि हुनुपर्छ सधैँ होइन फेरि अब हामी यत्रो लङ टाइम हिँड्यौँ जङ्गलको बाटो होइन खै एउटा ल्याऊ यता दिने पनि हो नि माग्नु त माग्यो नदिएपछि के गर्ने दिएपछि Hagasin gaari nanti lah. Jaya ho nahi. हजुर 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 हजुर
भुवा त भुरै भएको त नमस्ते। नमस्ते। हजुरको नाम के हो? नाम नरबहादुर महातारा। ए कति वर्षको हुनुभयो? 68 वर्षको। 68? धेरै दुःख हुन्छ। रमाइलो पनि हुन्छ? रमाइलो पनि हुन्छ। रमाइलो पनि हुन्छ। डर पनि लाग्छ। बुढो अवस्था भएपछि पनि डर त लाग्छ। हजुर हजुर। त्यस कारणले गोठाइन्छ। हजुर। लौरो ठेकी कुनो रोपी हजुर आउने कारण नै त्यही हो। हजुर।
हाम्रो भिडियो भाइरल हुन्छ मैले बुझ्दा चाहिँ दौडमा